नमस्कार, एबीसी न्यूज को एडी 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेपालमा धेरै विद्यालयहरूमा लगानी देखिन थालेको छ, विद्यालयहरूमा ठूला लगानी पनि देखिन थालेको छ। पछिल्लो समय इन्टरनेसनल स्ट्यान्डर्डका भनिँदै धेरै विद्यालयहरू खुल्ने क्रम रहिराखेको छ। अनि त्यस्तो विद्यालयहरूमा कस्तो सेवा सुविधा हुन्छ, के सुविधा सेवा सुविधा भयो भने इन्टरनेसनल स्ट्यान्डर्डको स्कुल भनेर मानिने, अनि प्रोग्रेसिभ स्कुल भनेर भनिन थालिएको छ। कस्तो हो प्रोग्रेसिभ स्कुल, के सुविधा दियो भने प्रोग्रेसिभ स्कुल हुन्छ, अनि यस्ता विद्यालयहरूबाट उत्पादन भएका विद्यार्थीहरू कस्ता हुन्छ, यसले दक्ष विद्यार्थी उत्पादन गर्नको लागि, दक्ष जनशक्ति उत्पादन गर्नको लागि कसरी सहयोग पुर्याउन सक्छ, यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्न गइराखेका। कुराकानीको लागि आज हामीसँग एम्पेरियल ओल्ड स्कुलका प्रिन्सिपल सुमन लामा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद, हजुरलाई धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम, आइ एम सो ग्ल्याड हजुरले मलाई बोलाउनु भयो र आफ्नो ओपिनियन्सहरू राख्नुको लागि जुन मौका दिनुभएको छ, आइ एम रियली रियली थ्याङ्कफुल छ। ओके सर, हामीले यो पछिल्लो समय हेऱ्यौँ भने काठमाडौँ भ्यालीभित्र धेरै विद्यालयहरू अहिले ठुला लगानीमा खुल्न थालेको देखिन्छ। तपाईँले अहिले काम गरिरहनु भएको स्कुल पनि, इम्पेरियल ओल्ड स्कुल पनि एउटा ठुलो वृहत लगानीमा खुल्ला सञ्चालन भइराखेको छ। इन्टरनेसनल स्ट्यान्डर्डको भनेर भनिएको छ, के हो इन्टरनेसनल स्ट्यान्डर्ड? वेल, अब इन्टरनेसनल स्ट्यान्डर्ड स्कुल, अब कुनै पनि स्कुललाई इन्टरनेसनल स्कुल भन्नको लागि एउटै मात्रै फिचर्स व्याख्या गरेर हुन्छ जस्तो मलाई लाग्दैन सुरेश। अब मलाई लाग्छ इन्टरनेसनल स्कुल भन्नको लागि त्यो स्कुल्समा मल्टिपल फिचर्सहरू चाहिँ हुनुपर्छ जस्तो, आई वुड लाइक टु कभर दोज फिचर्सहरू पनि गरौँ है। मैले त सबैभन्दा सर्वप्रथम त मलाई के लाग्छ भनेदेखिलाई, इन्टरनेसनल स्कुल स्ट्यान्डर्डको स्कुल हुनको लागि चाहिँ प्रोग्रेसिभ लर्निङ अर्थात् प्रोग्रेसिभ एजुकेसन्सलाई प्रायोरिटी दिएको हुन्छ। आजभोलि खुलेर खुले हजुरले अहिले भर्खर भनिसक्नु भएको छ, आजभोलि खुलेको प्रोग्रेसिभ स्कुल्सहरूमा चाहिँ प्रोग्रेसिभ लर्निङलाई चाहिँ प्रायोरिटी दिइरहेको हुन्छ। जस्तो मैले अलिकति प्रोग्रेसिभ लर्निङलाई फेरि जोडिहालेँ, तपाईँको त्यो सँगसँगै आयो, यो प्रोग्रेसिभ स्कुल भनेर भनिएको छ, प्रोग्रेसिभ लर्निङ भनिएको छ, अहिले यो कस्तो भयो भने प्रोग्रेसिभ? यसको चाहिँ के रहेछ भनेदेखिलाई, पहिला लेट 19th सेन्चुरीमा चाहिँ यो एउटा पेडागोजिकल मुभमेन्ट रहेछ, जुन मुभमेन्टले चाहिँ डिफ्रेन्सिएट गरे कि एजुकेसन कसरी डिफ्रेन्ट गर्यो भनेदेखिलाई चाहिँ युरो अमेरिकन करिकुलमहरू चाहिँ जस युनिभर्सिटिज को लेभलको लागि टार्गेट गरेर बनाएको करिकुलमहरूलाई चाहिँ हुँदो रहेछ। त त्यो करिकुलमले के छ भनेदेखिलाई, अब युनिभर्सिटिजमा के कस्तो किसिमको करिकुलमहरू हुन्छ र त्यसमा के सिक्नुपर्छ र त्यसको लागि तयारी गर्ने काम चाहिँ तल्लो लेभलमा चाहिँ भइरहेको चाहिँ थियो रहेछ। त वेयर अब एडुकेसन साइकोलोजीको त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हुन्छ, विभिन्न एज फे हाम्रो लाइफको एज फेजहरू हुन्छ नि, जस्तो बेबीहुड भयो होइन, त्यहाँदेखि गएर चाइल्डहुड, अर्ली चाइल्डहुड भयो, चाइल्डहुड भयो, एडोलेसेन्स भयो, त्यहाँदेखि लेट एडोलेसेन्स भयो, यो कुरोमा आफ्नो आफ्नो फेजमा हामीले पर्सिभ गर्न सक्ने नलेजहरूको विभिन्न किसिमको नलेजहरू हामीले पर्सिभ गर्न सक्छौँ। तर त्यो कुरामा केन्द्रित नभएर चाहिँ खालि युनिभर्सिटिजको लेभलको यु नो पढाइ अर्थात् त्यो करिकुलमहरूमा मात्रै केन्द्रित भएको कारणले गर्दा यो चाहिँ ठिक होइन। यसलाई चाहिँ यस्तो नगरेर चाहिँ अब हामीले के गर्नुपर्छ भनेदेखिलाई चाहिँ हाम्रो चाहिँ ह्यान्ड्स अन लर्निङ अर्थात् एक्सपिरियन्सियल लर्निङ भनेर चाहिँ भनिएको छ, त्यो चाहिँ लर्निङ बाई डुइङ भन्ने भन्ने कुरामा चाहिँ केन्द्रित भएर भएको छ, त्यसलाई नै प्रोग्रेसिभ लर्निङ भन्ने। जस्तो हिजोका दिनमा पनि हामीले भन्दै आउँदाखेरि त विद्यार्थीहरूलाई सिकाउने क्रममा चाहिँ विद्यार्थीले सिकेपछि सिक्दै जानुपर्छ भन्ने अथवा खेल्दै सिक्नुपर्छ भन्ने खालको ढङ्गले त हिजो पनि भनिएको थियो त, तर आज यो शब्द चाहिँ, यो शब्द चयनमा चाहिँ धेरै स्कुलहरू हेर्दा प्रोग्रेसिभ स्कुल भन्न थालेका छन्, तर प्रोग्रेसिभ भनेका फेरि केही स्कुलहरूले चाहिँ सबै प्रोग्रेसिभ स्कुल होइन भनिराखेको छन्। अब फरक कसरी छुट्याउने? मान्छे फरक यसरी छुटिन्छ, अब हाम्रो नेपाल करिकुलम जुन चाहिँ छ, हाम्रो करिकुलममा पाठ्यक्रमबाट जुन चाहिँ प्रारम्भ छ, त्यसको आफ्नै उद्देश्यहरू छन्। त त्यो उद्देश्यहरूमा के छ भने लाइफ स्किल्सहरूलाई चाहिँ कम प्रायोरिटिजहरू दिएको पाइन्छ है। अनि मलाई लाग्छ यो स्कुल प्रोग्रेसिभ स्कुल्सहरूले चाहिँ विभिन्न लाइफ स्किल्सहरूलाई चाहिँ प्रायोरिटिज दिएको हुन्छ। जस्तो हाम्रो स्कुलमा नि इम्पेरियल ओल्ड स्कुललाई पनि हिजोद्वारा हेर्नु भनेदेखिलाई हाम्रो एप्रोचहरू डिफ्रेन्स छ। त्यो एप्रोचमा चाहिँ के छ भनेदेखिलाई पाँचवटा सिजहरू भन्छ, आफ्नो करिकुलम पढाउनु त छँदैछ सुरेश जी, होइन सर,
अब त्यो बाहेक चाहिँ हामी पाँचवटा सिजमा सी फर कन्फिडेन्स भनेको जस्तै त्यस्तो पाँचवटा सिजहरू छन्। त्यो सिजहरूलाई चाहिँ हामीले सँगसँगै प्रायोरिटिज दिएर अगाडि बढाएका छौँ। सो पहिलो सी भनेको चाहिँ कन्फिडेन्सै भन्छौँ है, नो म्याटर हाउ नलेजेबल यु आर बट स्टिल अब त्यो कम्युनिकेसन्स अर्थात् कन्फिडेन्स छैन भनेदेखिलाई हजुरले यु वन्ट बी एबल टु यु नो एचिभ वाट यु डिजर्भ भनेर भनेको जस्तो हुन्छ। अब कन्फिडेन्स आउनको लागि आफू नलेजेबल हुनु पऱ्यो अनि आफ्नो स्किल्स पनि त्यतिकै हुनु पऱ्यो, त्यसमा अलिकति मास्टर आउनु पऱ्यो नि त, आफ्नो मास्टर मतलब आफ्नो एक्सपर्टिस आउनु पऱ्यो, त्यो तब मात्रै त हामी त कन्फिडेन्स हुन्छ। अब यो प्रोग्रेसिभ स्कुल्सहरूमा चाहिँ अब इन्टरनेसनल करिकुलमलाई लिएको हुन्छ, त्यसलाई एडप्ट गरेर चाहिँ एउटा स्पेसल इन्भाइरोमेन्टमा यो करिकुलमहरू एक्जिक्युट गरिन्छ र अनि त्यसमा चाहिँ इन्टरनेसनल लेभलको एजुकेसन्सहरू दिइन्छ। अब यसमा चाहिँ कन्फिडेन्स छैन भनेदेखिलाई बच्चाहरू त्यो लेभलमा नपुग्न सक्ला होला। अब दोस्रो सी भनेको यसलाई हामीले कम्युनिकेसन्स भन्छ, मैले भनिहालेँ नि अब हजुर जति नै ट्यालेन्टेड हुनुहुन्छ अर्थात् हजुर जति नै पनि स्किलफुल अर्थात् जति पनि नलेजेबल भए पनि चाहिँ अन्टिल अनलेस यु आर नट एबल टु कम्युनिकेट एफेक्टिभली सो यु वन्ट बी एबल टु एचिभ वाट यु डिजर्भ भन्ने भन्छ। अब यसमा चाहिँ अब कम्युनिकेसन स्किल्सहरू कसरी डेभलप गर्ने भन्ने इन्टरनेसनल करिकुलमहरू जस्तो इन्टरनेसनल बेकलोरियट भन्ने एउटा करिकुलम छ भनेदेखिलाई अर्को हाम्रो इम्पेरियल स्कुलमा इन्टरनेसनल प्राइमेरी करिकुलम पनि छन्। त्यो करिकुलमले चाहिँ प्रशस्त मात्रामा अपर्च्युनिटिजहरू दिन्छ स्टुडेन्ट्सहरूलाई जसमा चाहिँ उनीहरूको आफ्नो कम्युनिकेसन स्किल्स चाहिँ डेभलप हुन्छ। उनले आफ्नो साथीसँग पनि बोल्छन्, आफ्नो टिचरसँग पनि बोल्न हिचकिचाउँदैनन् अनि ऊ आफ्नो मास स्पिकिंग एसेम्ब्लीमा पनि उनीहरूले बोल्न सक्ने र अरू आफ्नो फ्यामिली आफ्नो रिलेटिभ्स अनि अरू स्कुलको बच्चाहरूसँग पनि त्यसरी नै इन्टरेक्ट गर्न सक्ने कम्युनिकेसन स्किल्सहरू चाहिँ डेभलप गराउनुमा चाहिँ यो प्रोग्रेसिभ स्कुल्सले चाहिँ बढी फोकस गर्छ। अब तेस्रो सी भनेको चाहिँ क्रिएटिभिटी। क्रिएटिभिटीमा अब हाम्रो आफ्नो नलेजहरू मतलब इनोभेटिभ वेमा चाहिँ थिङ्क गर्नेछ। त्यो यसले चाहिँ के सिकाउँछ भनेदेखिलाई त प्रोग्रेसिभ स्कुल चाहिँ के सिकाउँछ भने वाट टु थिङ्क भनेर नसिकाएर चाहिँ हाउ टु थिङ्क भन्ने कुरामा चाहिँ बढी केन्द्रित हुन्छन् उनीहरू होइन। अनि त्यस कारणले गर्दाखेरि जुनै पनि कन्सेप्टहरू आउँछ भनेदेखिलाई उसको आफ्नो कन्सेप्ट लगाएर उसलाई त्यो क्रिएटिभ वेमा चाहिँ गर्छ। अब यो भनेको त अब पहिलाको त्यो विद्वान एकजना विद्वान रसियाको विद्वान हुनुहुन्छ, उहाँको नाम लेभ भिगोत्स्की हुन्छ। उहाँ लेभ भिगोत्स्कीले चाहिँ के गर्नु के भन्नुभएको छ भनेदेखिलाई मतलब एजुकेसन्समा चाहिँ लर्निङ के हो र भन्दाखेरि लर्निङ थ्योरिजमा चाहिँ कन्स्ट्रक्टिभिजम्सलाई चाहिँ बढी प्रायोरिटी दिनुभएको छ। यो कन्स्ट्रक्टिभिजम चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ अब हाम्रो आफ्नै अनुभव एउटा एक छ भनेदेखिलाई अर्को नयाँ कुराहरू हामीले सिक्ने भनेदेखिलाई त्यो नयाँ कुराहरू त्यो आइडियोलोजिसहरूलाई चाहिँ आफ्नो अनुभवसँग चाहिँ वी दे गोइङ टु ब्लेन्ड इट है, त्यो ब्लेन्ड गरेर चाहिँ त्यहाँदेखि दे कम अप विथ एनदर न्यू कन्सेप्टहरू आफूलाई आउँछ र नौ कन्स्ट्रक्ट गर्छ उसले अन्डरस्ट्यान्डिङ आइडियोलोजी कन्स्ट्रक्ट गर्छ त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ भनेलाई यसलाई नै क्रिएटिभिटी भनेर भन्छ। अब त्यो क्रिएटिभिटीको लागि पनि यसले प्रशस्त मात्रामा चाहिँ विद्यार्थीहरूलाई मौका दिन्छ र स्कोप दिन्छ। अनि थर्डली भनेदेखिलाई अब त्यस्तै क्रिटिकल थिङ्किङको कुराहरू आउँछ। क्रिटिकल थिङ्किङमा हामी सामान्यतमा के भन्छ भनेदेखिलाई कुनै पनि कन्सेप्टहरू आएपछि हामीले सोझै लिन्छौँ तर यसमा चाहिँ यसलाई एनालाइज गर्नुपर्ने इभ्यालुएट गर्नुपऱ्यो र मात्रै अनि जजमेन्ट गर्नुपर्छ। अब त्यसले क्रिएटिभ थिङ्किङको कुराहरू पनि त्यसमा आयो र अनि अर्को लास्टमै भनेको चाहिँ कोलाबोरेसन्स हुन्छ। अब अहिले मल्टिकल्चरल इन्भाइरोमेन्टमा हामी अहिले आफूलाई प्रस्तुत गर्नुपर्ने गरेको यस्ता छ अनि त्यहाँदेखि मल्टी एथनिक ग्रुपमा हामीले आफूलाई प्रस्तुत गर्नु परेको स्थिति छ। अब आउँदो वर्ष आउँदो दिनहरूमा यो क्रमहरू अझै नै बढेर जाने चाहिँ हामीले बुझेको छौँ र अनि त्यस कारण यो प्रोग्रेसिभ यो प्रोग्रेसिभ स्कुल्सहरूले चाहिँ किन चाहिँ यो कुरामा ध्यान दिन्छ भनेदेखिलाई चाहिँ अब जस्तो हजुर एउटा अर्कै अमेरिकन होला, अरू कोही जापानिज होला, म नेपाली होला, त्यसमा चाहिँ इक्वलिटीमा चाहिँ हामी अगाडि बढ्छौँ त्यसमा चाहिँ अब मैले भनेको कुरा नै सबै कुरा राइट हुनुपर्छ भन्ने कुरा पनि छैन, अब हजुरले भनेको कुराहरू पनि राइट हुनुपर्छ छैन, त्यसमा चाहिँ अब आफूले कोलाबोरेट गर्नु सिक्नु पऱ्यो, आफूले कम्प्रोमाइज पनि गर्नु सिक्नु पऱ्यो, त्यो एउटा टिम वर्कमा कसरी काम गर्ने भन्ने कुराहरूलाई यसरी यो पाँचवटा सिजहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ यसलाई हामी। तर शिक्षाको मूल उद्देश्य हेर्ने हो भने त शिक्षाले त यी सबै पाँचवटा विषयलाई चाहिँ कभर गर्नुपर्ने होइन र जहाँ पढे पनि अब यसलाई प्रिसाइसली नै गर्नुपर्छ गरेको चाहिँ हुँदैन कि भनेपछि सरले भन्नु खोज्छ सबै विद्यालयहरूले त्यो पाँचवटा सिलाई फोकस गरेको हुँदैन भन्नु खोज्नु भएको एक्ज्याक्टली।
सरहरूकामा त्यो जस्तो सरले भन्नुभएको स्कुलहरूमा चाहिँ त्यस्तो खालको फोकस छ भन्ने दाबी फोकस छ बस्तीमा त्यसको इन्टेन्सिटी अलिक बढी छ अब त्यसमा अब जस्तो नेपालको उसमा हो भनेदेखि चाहिँ नलेज स्किल र अन्डरस्ट्यान्डिङलाई बढी हामीले फोकस गरिरहेको हुन्छ भनेदेखि अब त्यो छ अब यसमा पनि के छ भनेदेखिलाई नलेजलाई बढी फोकस गरेको देखिन्छ किनभनेदेखिलाई नलेज अब यसमा अन्डरस्ट्यान्डिङ केही छैन कि यसमा जस्तो अब पृथ्वीनारायण शाह कहाँको राजा थिए गोर्खाको राजा थिए भनेर भन्नलाई अब त्यो नलेज भयो अन्डरस्ट्यान्डिङ केही पनि छैन होइन तर स्किल्सहरू डेभलप गर्नको लागि के छ भनेदेखिलाई अब एउटा पकाउने स्किल्स हो भनेदेखिलाई पनि एउटा पकाउनको लागि त धेरै स्किल्सहरू हुन्छ त्यसलाई चाहिँ कुनै पनि पेपर पेन्सिल बेसको इभ्यालुएसन त्यो प्रोसेसमा त उसलाई गर्न सकिँदैन होइन त्यसरी पनि अब जियोग्राफिकहरू जियोग्राफी पढ्दाखेरि पनि हेर्नुहुन्छ नि अब जियोग्राफी आफ्टर लर्निङ दिस लेसन स्टुडेन्ट्स विल बी एबल टु युज फाइभ जियोग्राफिकल टर्म्स भनेर भन्दैलाई हाल्यो एउटा होइन जसमा चाहिँ त्यसमा ल्याटिच्युड होला लङ्गिट्युड भन्ने होला सेटलमेन्ट एरिया होला मिडियोज होला त्यो किसिमको उस होला उसले कतिको स्किलफुल्ली त्यसलाई चाहिँ युज गर्न सक्छ कसरी इन्डिपेन्डेन्टली अर्थात् स्कुलको टिचर्स उसको टिचर्सहरूको सहयोगमा उसले भन्छ या अर्थात् आफूले इन्डिपेन्डेन्टली भन्छ त्यो कुराहरूमा चाहिँ डिफ्रेन्ट हुने कुरा हो र त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ बढी फोकस गरेको कारणले स्टुडेन्ट्सहरूलाई यो बढी स्मार्ट स्मार्टनेस हुन्छ एक्जाम ओरिएन्टेड मात्रै नभएर उसको आफ्नो लाइफ स्किल्सहरू पनि डेभलप गरेको हुन्छ यही भिन्नता चाहिँ देख्छु सुरेश सरले अलिकति अहिले भन्दै गर्दाखेरि तर इन्टरनेसनल प्राइमेरी करिकुलमको पनि कुराहरू भयो एक्ज्याक्टली नेपालमा त हाम्रो नेपाली करिकुलम लगाउनु पर्ने अहिले सरको स्कुल लगायत केही स्कुलहरूले चाहिँ इन्टरनेसनल प्राइमेरी करिकुलम भनेर लगाउने अथवा अरू करिकुलमहरू विदेशी करिकुलम लगाउने गरिराखेको छ यो ठिक हो अथवा आवश्यक छ कि छैन अहिले यो समाज परिवर्तनशील छ सुरेशजी होइन अब ग्लोबलाइजेसनको कुरा आइरहेको छ अब अघि मैले भनिहालेँ मल्टिकल्चरल इन्भाइरोमेन्टमा हामीले आफै आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ मल्टी एथनिक ग्रुपमा चाहिँ हामीले चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्ने छ अब हाम्रो नेपाल करिकुलमले चाहिँ कस्तो छ भनेदेखि यो करिकुलम भनेको काठमाडौँको लागि पनि हो अर्थात् हामी एकदम विकट ठाउँमा भएको जुम्ला जुम्लातिरको विकट ठाउँतिरको भएको करिकुलम हो तर विकट ठाउँतिर यो करिकुलमहरूलाई एकदम ठुलो हाउगोजी नै भइरहेको छ किन भनेदेखि उनीहरूलाई बिचरा उनीहरूलाई रिसोर्सेसहरू छैन फिजिकल रिसोर्स छैन ह्युमन रिसोर्सेसहरू छैन त्यस कारणले यसलाई बढी छ भनेदेखि काठमाडौँमा चाहिँ धेरै सुविधा काठमाडौँ भयो पोखरा भयो धरान भयो वीरगन्ज भयो यसमा चाहिँ ह्युमन रिसोर्स पनि छ फिजिकल रिसोर्सेसहरू पनि छ त्यस कारणले गर्दा यो करिकुलमहरू अहिले हाम्रो यो सुगम क्षेत्रतिर भएको विद्यालयको विद्यार्थीहरूको लागि यो ले अलिक नपुग्यो कि जस्तो लागिरहेको छ त्यस कारणले अब यो सँगसँगै नै हामीले प्यारल अब यसलाई कम्प्लिटली वी क्यान्ट गेट अवे विदाउट रनिङ दोज करिकुलम भनेको हामी गर्नैपर्छ तर प्यारलली कसैले इन्टिग्रेट गरेर लगेको छ भने कहिले प्यारलली नै इन्टरनेसनल प्राइमेरी करिकुलमबाट पनि लगिरहेको भनेपछि सरले त यसो भन्दै खोज्दै हुनुहुन्छ कि देशमा देशभरि सबै ठाउँमा एउटै खालको करिकुलम लगाएर अब विद्यार्थीहरूलाई पुग्दैन ठाउँ अनुसार परिवेश अनुसार रिसोर्स अनुसार चाहिँ करिकुलम फरक गर्नुपर्छ भन्ने हो एक्ज्याक्ट एउटै देशभित्र त्यस्तो फरक फरक ढङ्गले लान सकिएन मतलब यो अब सोसल निड पनि हो सुरेशजी होइन सोसल निड हो हामी हाम्रो निड अनुसार नै त हो नि त अब जस्तो मस्लोको हजुरले त्यो पिरामिडहरू हेर्नुहुन्छ भनेदेखिलाई पहिला भनेको बेसिक निड्स यसको फुड क्लोथ र सेल्टरको कुरा आउँछ र त्यो कुरा भएपछि हामी सेकेन्ड निडमा जान्छौँ त्यो निड भनेको एजुकेसन्स आउँछ सेक्स आउँला अरू कुनै निड आउँछ र लास्टमा चाहिँ एक्चुअलाइजेसन्सको कुराहरू आउँछन् अब यसमा अब हाम्रो निड अब पुरा भइसकेको छ भनेदेखिलाई अब हाम्रो अब अहिले डिजिटल वर्ल्डको कुरा पनि आइरहेको छ डिजिटल ग्याप पनि त्यत्रो ठुलो छ भनेदेखिलाई यो कुराहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ अब आफ्नोलाई स्मार्ट बनाउनको लागि हाम्रो इन्टरनेसनल लेभलमा चाहिँ हामीलाई पनि आफूलाई त्यत्तिकै कम्पिटेटिभली आफूलाई प्रस्तुत गर्नको लागि त यो स्किल्सहरू चाहिन्छ नि यो चाहिन्छ त्यस कारणले गर्दाखेरि यो स्किल्सहरूलाई बिस्तारै बिस्तारै नै गर्दै बढाउँदै लानुपर्छ भन्ने मेरो विचार एउटा साधारण अहिले भन्नु सरले भन्नुभयो अलिक फरक खालका हुन्छन् यस्ता स्कुलहरू भन्नुभयो त्यो एउटा साधारण खालको स्कुल र त्यो स्कुलमा बाट उत्पादन भएका विद्यार्थी समग्रमा पछि हेर्ने हो भने त राष्ट्रमा तिनीहरू जब मार्केटमा जाने भनेको एकै ठाउँमा नै होला होइन अनि उनीहरू पछि गर्ने व्यापार व्यवसायमा जानुपर्ने कुरा सबै एकै ठाउँमा जानुपर्छ भने फरक चाहिँ कहाँनिर देखिन्छ उनीहरूलाई यो यो खालको विद्यालयबाट आएका विद्यार्थी यस्तो हुन्छन् त्यो खालकोबाट आएका यस्तो हुन्छन् भनेर चाहिँ हामीले फरक चाहिँ कहाँनिर पाउँछ फरक खालको उसको विचारमा हो होइन एउटा विद्यार्थीको विचारमा हो त्यो विचार अब उसले कम्युनिकेसन स्किल्सको उसले डेभलप गरिरहेको हुन्छ भनेदेखिलाई उसको कन्सेप्टहरू पनि अलिक फराकिलो हुन्छ आउट अफ थिङ्क आउट अफ द बक्स भन्ने कुरा
त्यसमा चाहिँ बढी प्रयस्त हुन्छ। मतलब यो कुरामा अभ्यास भएको कारणले गर्दाखेरि कुनै पनि परिस्थिति अर्थात् कुनै चुनौती आउँदाखेरि विद्यार्थीहरूले यसलाई सजिलैसँगले नै ह्यान्डल गर्न सक्ने हुन्छ। अब वेयर एज अब हामीले यता एउटै मात्रै करिकुलम गर्छौँ भनेदेखि अलिकति रिभ्यू गर्नुपर्ने चाहिँ स्थिति छ, होइन अहिले रिभ्यू गर्ने स्थिति छ। अब पहिलाको छ, अहिले डिजिटल वर्ल्डहरू भइरहेको छ र यो अहिले जुन चाहिँ किसिमको प्रविधिमा जुन प्रकारले उल्लेखनीय विकास भइरहेको छ त्यो उसमा छ आत्मसात गरेर हिँड्नको लागि त त्यो स्किल्सले त अलिक पुगिरहेको छैन। अब यही कुराहरूमा चाहिँ फरक पाउनेछ विद्यार्थीहरू अलिक स्मार्ट हुने र उनीहरूले आफ्नो विचारहरू चाहिँ प्रष्टसँगले राख्न सक्ने र अनि अब जब कन्फिडेन्सको लेभल हाई भएपछि उनीहरूले ठुल्ठुलो प्रोजेक्ट्सहरू पनि आफ्नो चुनौतीहरू पनि सजिलैसँगले लिन सक्ने क्यापेसिटी चाहिँ डेभलप गर्ने र यसैमा फरक देख्छ। जस्तो यस्ता विद्यालयहरू हेर्ने हो भने शुल्कका हिसाबमा हेर्ने हो भने अलिक महँगो देखिन्छन्। अहिले पनि हेऱ्यो भने साधारण स्कुलहरूमा भन्दा कयौँ गुणा चाहिँ शुल्क बढी देखिराखेको छ। हाम्रो नेपाली परिवेशमा हेर्ने हो भने अहिले यस्ता विद्यालयहरूमा हाम्रा विद्यार्थी हाम्रो अभिभावकहरूले पुर्याउन सकिने पहुँच राख्न सकिन्छ अथवा थोर केही मानिसहरूको मात्र त्यहाँ पहुँच पुग्ने देखिन्छ? अब सबैलाई त म भन्न सक्दिनँ, म अहिले जस्तै अब सुगम क्षेत्रमा बसिरहेछन् जुन आर्थिक स्थितिले अलिक सम्पन्न विद्यार्थी जनसङ्ख्या त्यो जम्मा छ ऊ जमानाको आफ्नो इच्छा अनुसारले उहाँले गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो करिकुलम एजुकेट गर्नको लागि पनि धेरै खर्चहरू छन् नि त, धेरै खर्चहरू छन्। अब हामीले त्यो मतलब धेरै मोटो शुल्क लिएर चाहिँ विद्यार्थीहरूलाई केही परिवर्तन नगर्ने अर्थात् उनीहरूको लर्निङ सिकाइमा त्यति ठुलो परिवर्तन नआउने कुरा होइन। यस्तो होइन, यसमा चाहिँ विद्यार्थीहरूले पढ्छन्, उनीहरूले पढेको टेक्सचुअल पनि पढ्छन् भनेदेखिलाई उनीहरूले रिलेसनसिप पनि पढ्छन्, उनीहरूको आफ्नो लाइफ स्किल्सको डेभलपमेन्ट गर्छन् भनेदेखिलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा नि बढी इन्टेन्सिटी हाम्रो चाहिँ बढी त्यहाँनिर देखिरहेको हुन्छ र ती कुराहरूले गर्दाखेरि चाहिँ अलिकति स्मार्टनेसमा अलिकति बनिने र उनीहरूको स्कोप चाहिँ बढी हामीले प्रोभाइड गर्न सकेको छौँ जस्तो लाग्छ। जस्तो नेपालबाट हेर्ने हो भने विद्यालय शिक्षा लिनको लागि पनि राम्रो विद्यालय भन्नलाई खोज्दै दार्जिलिङमा पुग्ने हिजोदेखिको ट्रेन्ड थियो, अहिले पनि विदेशका कयौँ ठाउँहरूमा चाहिँ नेपाली विद्यार्थीहरू स्कुलकै शिक्षा लिन गइराखेका छन्। के यस्ता खालका विद्यालयहरू नेपालमा खुल्ने क्रम बढ्दै जाँदाखेरि त्यस्ता विद्यार्थीहरू नेपालमै राख्न सकिने अवस्था हुन रहन सक्छ? यो चाहिँ हजुरले कुन चाहिँ मतलब हायर स्टडिजको कुरा गर्नुभयो, स्कुल लेभलमा पनि? हजुर, अब स्कुल लेभलमा यो सकिन्छ किनभने पहिला त्यो हजुरले अहिले आफैले भनिसक्नु भएको छ। पहिला त्यस्तो जमाना थियो जहाँ चाहिँ अब क्वालिटी एजुकेसन भनेपछि हामी विदेशमै जाने एउटा चलन थियो नि त, होइन? तर अब अहिले आएर चाहिँ अब यो प्रोग्रेसिभ स्कुल्सहरू भइरहेको छ, यसको लागि अघि 5Cको कुराहरू गरियो अहिले, होइन? त्यो कुराहरू भनेको नै एउटा ठुलो कुराहरू हो क्या बच्चाहरू। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हाम्रो देशमा पनि हामीले यो दिन सक्यौँ भनेदेखिलाई त्यो बाहिर जाने क्रम त त्यतिकै रोकियो। मैले अलिकति अझ जोड्नु खोजेँ सरसँग, अहिले सरकार जति विद्यार्थीहरू पढ्दै गइरहेको छ ती विद्यार्थीहरू चाहिँ हेर्ने हो भने विदेश पढ्न जान लालायित हुने खालका विद्यार्थीहरू थिए यदि यहाँ चाहिँ यस्तो शिक्षा नपाएको भए भन्न खोजेको। यदि यस्तो प्रोग्रेसिभ स्कुलहरू थिएन भने ती विद्यार्थीहरू आज साधारण स्कुलमै पढ्थे कि अथवा विदेश जान्थे होला भनेर अलिकति जोड्न खोजेँ। त्यो त आफ्नो आफ्नो इन्ट्रेस्टको कुराहरू पनि आउँछ, होइन? आफ्नो विचारको कुरा पनि आउँछन् र उनीहरू जान सक्छन्, चाहेको खण्डमा उनीहरू सजिलैसँगले जान सक्छन् र त्यो विदेशी मतलब त्यो करिकुलममा करिकुलम पढ्नको लागि पनि उनीहरूलाई कुनै किसिमको त्यस्तो ठुलो चुनौतीहरू फेस गर्नु पनि चाहिँ हाम्रो देशको कता कता करिकुलममा नै खोट छ भन्ने हो त सर? मलाई त्यस्तो लाग्छ हजुर, खोट भन्नाले मतलब पहिलाको त्यो एउटा जमानामा त्यो एउटा त्यो त्यसको लागि ठिक थियो होला, तर अहिले त्यो जुन चाहिँ परिवर्तन भएर अहिले जुन किसिमको ग्लोबलाइज जस्तो अहिले पनि हेर्यो भने क्लास वानको करिकुलम परिवर्तित भएर चाहिँ इन्टिग्रेटेड करिकुलम आइरहेको छ, त्यसले पनि अझ समेट्न सकेको छैन। मतलब क्लास वान एउटैलाई मात्रै हेरेर त क्रमिक रूपमा चाहिँ गर्दै जान्छन्, तर यसमा चाहिँ मलाई लागेको कुरा चाहिँ मतलब जस्तो एउटा रिजल्ट ओरिएन्टेड अर्थात् त्यसमा चाहिँ हामी बढी फोकस भएको छ है। त करिकुलमले नै के भन्छ भनेदेखिलाई एउटा करिकुलम हाम्रो जस तहगत उद्देश्यहरू हेर्नु भएको छ भनेदेखिलाई चाहिँ एउटा चाहिँ अब कक्षा एकको विद्यार्थीहरूलाई चाहिँ किन पढाउँदैछ भनेदेखिलाई उनीहरू कक्षा दुईको लागि चाहिँ तयारी गर्नुको लागि त्यसको लागि चाहिँ बेसिक हुन्छ। अब त्यो त फेरि अघिको प्रोग्रेसिभ स्कुल जुन चाहिँ त्यही पेडागोजिकल मुभमेन्ट गरेको थियो जन जो जोन डेभी जस्तो विद्वानहरूले गरेका थिए र
र त्यसमा प्रोग्रेसिभ स्कुल्सहरूलाई चाहिँ युरोप अमेरिकन करिकुलम ट्रेडिसनल उसलाई चाहिँ रिप्लेस गर्न खोजिरहेको छ नि. अब भनेपछि हामी त्यसमा नै अलिकति अल्मलिरहेको जस्तो मलाई फिल लागेको छ. त्यस कारणले गर्दा यसलाई चेन्ज गर्नुपर्ने हुन्छ. र अब यो चेन्ज गर्दाखेरि झट्ट चेन्ज गर्दाखेरि अब थोरै विद्यालयहरूले चाहिँ त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने स्थिति होला. तर एकदम विकटको विद्यालयहरूले त्यसलाई त झट्टै आत्मसात गर्न सकिँदैन. त्यस कारणले गर्दाखेरि डिफ्रेन्सहरू चाहिँ यहाँनिर छ र यसलाई चाहिँ स्लोली बिस्तारै नै क्रमिक रूपमा चाहिँ यसलाई बढाउँदै लान सक्नुपर्छ भन्ने मेरो विचार. जस्तो विद्यालयभित्र अहिले हेऱ्यो भने सरले भन्नुभएको जस्तो सरकारी स्कुल जस्तोमा हेऱ्यो भने चाहिँ बिहान चाहिँ खाना पनि स्कुलमा खानुपर्ने, खाजा पनि स्कुलमा खानुपर्ने, स्कुलभित्र गएपछि चाहिँ सबै त्यहाँ स्विमिङ हुने, अब डान्स म्युजिक आर्ट सबै कुराहरू त्यो विद्यालयभित्रै नै गर्न थालियो. विद्यालय हिजोका दिनका विद्यालयहरू हेर्ने हो भने बिहानदेखि बेलुकासम्म पढाइ हुने पठाउने थियो. आज त्यो सबै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको सिकाइमा सहज पुर्याउँछ भनेर यी सबै कुराहरू समेट्न थालिएको हो. एक्ज्याक्टली त्यही हो. यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब खानाको कुराहरू गरिहाल्नु भयो है. म एउटा सानो कुरा एक्जाम्पल्सको लागि चाहिँ म हजुरलाई म त्यो भन्छु. त्यो खानामा चाहिँ के छ भनेदेखिलाई अब हामीले पनि विद्यार्थीहरूलाई आफ्नो मन ज्ञानले नै दिएको थियौँ है. प्रोग्रेसिभ स्कुलको एउटा मतलब मोटिभ भनौँ न, एउटा मोटिभ चाहिँ कस्तो छ भनेदेखि हामीले दिन खोज्यौँ. तर त्यसमा चाहिँ त्यो खानाहरू पनि अब प्यारेन्ट्सहरू त दे आर वेल क्वालिफाइडहरू हुनुहुन्छ यहाँनिर होइन, विशेष सुगम क्षेत्रतिर. अनि प्यारेन्ट्सहरूको उनीहरू कन्सियस हुन्छ, कति डक्टर्सहरू हुनुहुन्छ, एउटा बेकरी आइटम्सहरू बढी भयो भने भन्नुहुन्छ, कति बर्गर पिज्जाहरू त्यसरी नदिनु भन्ने भन्नुहुन्छ, अब के भन्छ कार्बोहाइड्रेट कम भयो अरे, कति प्रोटिन कम भयो अरे भन्ने किसिमको आएपछि हामीले के गर्नु. हाम्रो एप्रोच चाहिँ मैले भन्छुलाई भन्नु प्रोग्रेसिभ स्कुल्सहरूले के गर्छ भनेदेखि हामीले त्यति बेला फसाद परेपछि के गरौँ भन्दाखेरि ग्रान्डी हस्पिटलमा गएर एउटा न्युट्रिसनलाई डाइटिसियन्सलाई चाहिँ हामीले पक्रियो. अनि उहाँलाई चाहिँ के भन्यो भनेदेखिलाई तिन वर्षदेखि 14-15 वर्षसम्मको विद्यार्थीहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिने बेसिक न्युट्रियन्ट्सहरूलाई चाहिँ मतलब ख्याल गरेर चाहिँ लन्च र स्न्याक्स चाहिँ डेभलप मतलब डिजाइन गरिदिनु होला भन्ने. अब यो एप्रोचमा जान्छ क्या. जस्तो त्यो खानाले पनि जस्तो खाना मात्रै दिएको भएन, उसलाई चाहिँ रियली उसको लर्निङ उसमा मतलब लर्न गर्नुको लागि चाहिने जुन चाहिँ न्युट्रियन्ट्सहरू छ त्यो कुराहरूलाई पनि आधार गरेर हामीले प्रोग्रेसिभ गर्छ. त्यसरी नै अब म्युजिकको कुरा गर्नुहुन्छ, यो भन्छ अरू इन्फ्रास्ट्रक्चरको कुराहरू गर्नुहुन्छ, त्यो कुराहरूले गर्दाखेरि विद्यार्थीको सिकाइमा अवश्य नै फरक पार्छ. जस्तै अब फुटबल खेल्न भने चाहिँ हजुर हामी फुटबल म्याच खेल्नको लागि गयो भनेदेखि दर्शकहरू छ भनेदेखि हामी त्यतिकै नै उत्साहित हुन्छ नि, मोर प्यासनेट हुन्छौँ. अनि त्यसबाट खेल्दाखेरि हाम्रो जुन चाहिँ एनर्जी हुन्छ, हाम्रो जुन चाहिँ जोस हुन्छ त्यसको अलग्गै हुन्छ. यसरी नै शिक्षामा पनि विद्यार्थीहरूलाई यो सबै कुराहरू छन् भनेदेखिलाई उनीहरू मोटिभेट हुने, आफ्नो प्यासनेटली उसले लर्न गर्न खोज्ने र इच्छा भएपछि त उसको डिटर्मिनेसन्सले गर्दाखेरि चाहिँ लर्निङमा त पर्छ. जस्तो अलिकति सरले भन्नु त यी सबै कुराहरू त्यहाँ जोडिँदाखेरि प्रोग्रेसिभ स्कुल भनेकाहरू स्कुलहरूमा अलिक माथिल्लो क्लासमा गइसकेपछि 8, 9, 10 पुगिसकेपछि आखिर हामीलाई 8 कक्षामा अब अहिले त बेसिक लेभलमा नगरपालिकाले त्यसको परीक्षामा सहभागी हुनु नै छ. त्यहाँ न डान्सको कुरा आउँछ, न म्युजिकको कुरा आउँछ, न पौडीको कुरा आउँछ. 10 कक्षामा राष्ट्रिय रूपमा नै हामी एससीको अभ्यास गरिराखेको छौँ, त्यहाँ विद्यार्थी पठाउनै पर्ने हुन्छ. त्यहाँ चाहिँ पुग्दाखेरि चाहिँ यस्ता भनेका स्कुलहरूमा चाहिँ केही विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ त्यो रूपमा चाहिँ उनीहरू परीक्षामा सहभागी हुन नसकेर उनीहरू चाहिँ त्यो विद्यालय छोडेर अरू साधारण भनेका विद्यालयहरू जहाँ पढाइ भनेर चाहिँ फोकस गरिन्छ त्यस्तो विद्यालयमा गएको पनि उदाहरण देखिन्छ नि त. यो कसरी भइरहेको छ यसमा? मलाई लाग्छ यो मतलब हामीले सिक्नुपर्ने दायरा जुन चाहिँ छ एकदम त्यो एकदम सङ्कुच अलिक छोटो भएको छ, थोरै भएको जस्तो मलाई लागिरहेको छ. अब यो चाहिँ एक्जाम ओरिएन्टेड भएको कारणले गर्दाखेरि भएको छ. अब यो चाहिँ के छ भनेदेखि अहिले परिवर्तनशील भइरहेको छ. हाम्रो विद्यालय शिक्षामा पनि धेरै परिवर्तन आइरहेको छन्. अब हाम्रो एप्रोचहरू भनेको विद्यार्थीहरूलाई बढीभन्दा बढी उनीहरूको स्किल्स डेभलप गराउने होइन, उनीहरूको नलेज अन्डरस्ट्यान्डिङ र स्किल्सलाई हामीले बढी गराउँछौँ. तर अब हाम्रो त्यो जुन एसइको भन्ने कुरा गर्नुपर्छ, बिएलई भन्नुभयो, त्यसको एसेसमेन्टको त्यो एउटा पार्ट त फेरि त पहिलाको जस्तो ट्रेडिसनल वेमा नै छ. त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्नको लागि हामीले बच्चाहरूलाई चाहिँ अलिक करिकुलम मतलब हाम्रो ट्रेडिसनल वेमा पनि अलिकति इम्प्रोभाइज गरेर चाहिँ लानुपर्ने नै हुन्छ. इम्प्रोभाइज गरेर लानुहुन्छ, तर त्यसमा नै अब एसेसमेन्ट बढी त्यस्तो भएको कारणले हामीले त्यही अनुसारकै दिनु पऱ्यो नि त. त्यो
तर अब त्यसले त विद्यार्थीहरूको त एउटा जुन चाहिँ डेभलप गर्नु हुनुपर्ने हो त्यो डेभलप त हुन पाइरहेको छैन. उसले अझै बढी गर्न सक्ने क्षमता हुँदाहुँदै पनि हामीले साह्रै घुसमा चाहिँ चित्त बुझाएको जस्तो मलाई फिल. जस्तो मैले त्यहाँ अझ जोड्नु खोजेँ सरलाई त्यहाँ, त्यसमा चाहिँ सरहरूले चाहिँ एक्जाम ओरिएन्टेड गराउनु भयो होइन, अथवा त्यो एसेसमेन्ट त्यो ढङ्गको एसेसमेन्ट गराउनु भयो, त्यही हिसाबले चाहिँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ विद्यार्थीहरू कता कता हराउने गरेको हो त विद्यार्थीहरूमा हेऱ्यो भने अहिले साधारण स्कुलहरूमा त्यहाँबाट चाहिँ पछिल्लो समयमा गएर चाहिँ केही विद्यार्थी अलिक कमजोर भनिएका विद्यार्थीहरू त्यहाँ पुगेका देखिन्छन्। मतलब कस्तो भने फेरि जस्तो मैले सर फेरि भन्न खोजेँ, जस्तो एसईको परीक्षाको जब प्रेसर आउने बेला हुन्छ, आठौँ कक्षातिर पुगिसकेपछि अब चाहिँ राष्ट्रिय परीक्षा दिनुपर्छ भनेपछि, अब चाहिँ यस्ता स्कुलहरूमा मात्रै चाहिँ पुग्दैन, यहाँ चाहिँ एक्स्ट्रा एक्टिभिटिज बढी हुन्छ, यहाँ पढाइ फोकस्ड हुन्छ भनेर चाहिँ मानिसहरू त्यस्तो विद्यालयहरूमा सिफ्ट गरेको देखिन्छ। भने चाहिँ मान्छे अहिले पनि त्यो एक्जाम ओरिएन्टेडबाट चाहिँ बाहिर निस्किन सकेको छैन, यो व्यवस्था नै त्यस्तो प्रकारको भएपछि निस्कन सकेको छैन छैन। तर अब एक्जाम्समा नलिए पनि स्कुलको रेपुटेसन चाहिँ अलिकति तल नै जाने भयो होइन, हामीले किनकि कतिको सफलता के स्कुल कतिको सफल छ भन्दाखेरि चाहिँ एक्जाम्सको भन्दाखेरि अब व्यवस्थामा पनि अब यो एक्जाम्सलाई मात्रैले आधार नमानेर चाहिँ अब बढी अब स्किल्सहरू कतिको डेभलप भएको छ भनेर त्यो कुराहरूपट्टि पनि अलिकति फोकस गर्नुपर्ने आवश्यकता देख्छ। भनेपछि परीक्षाको प्रणालीमा नै हाम्रो सुधार गर्नुपर्नेछ त्यसो भए, परीक्षाको प्रणाली, परीक्षाको जुन अहिले प्रश्नपत्रहरू निकालेर एसईका अथवा बिएलईका प्रश्नहरू निकालिराखेका छौँ, त्यो समग्र परीक्षाको प्रणालीलाई नै सुधार गरेर विद्यार्थीलाई मापन गर्नुपर्छ भन्ने हो त त्यसमा अलिकति इम्प्रोभाइज गर्नुपर्छ भन्ने कुराहरू मात्रै होइन, इम्प्रोभाइज गर्नुपर्छ भन्ने हो। अब क्वेसन्सको प्याटर्नहरू नै डिफेन्ड गर्ने भन्ने कुरा त आएन त्यसमा, तर पनि अब जुन चाहिँ किसिमले एउटा 100% नै एउटा लिखित उसमा लिन्छ भनेदेखिलाई त्यो प्र्याक्टिकलमा चाहिँ कम छन् नि। अब जस्तो नेपाली भन्छ इपिएचको कुराहरू गर्नुहुन्छ, सोसियल स्टडिज कुराहरू छवटा सब्जेक्टमा चाहिँ अब जुन चाहिँ 75 मार्क्स र 25 मार्क्सको कुरा हुन्छ, कम्प्युटरमा त अझै 50 मार्क्समा आएको त्यो भइरहेको छ भनेदेखिलाई अब त्यो प्र्याक्टिकल बेसको एक्जामिनेसन्सहरूलाई चाहिँ अलिकति त्यसलाई चाहिँ मोनिटरिङको आवश्यक देख्छु म। अब त्यसमा चाहिँ जस्तो अब स्टुडेन्टहरूले गरेको प्रोजेक्ट वर्कहरू भन्छ उनीहरूको रिसर्चहरूमा चाहिँ बढी प्रयोग गरेर चाहिँ त्यहाँबाट चाहिँ मार्क्स तान्ने हो कि त्यसलाई चाहिँ त्यही प्र्याक्टिकल पनि त टिचर्सको हल्दीबाट हाल्ने चलन छ अधिकांश ठाउँमा हेऱ्यो भने अब यो त तितो सत्य नै छ तितो सत्य नै छ, अब यो चाहिँ नहुनुपर्ने हो, तर पनि स्कुलले त्यस्तो अभ्यास गरेको हामीले देख्छौँ पाइरहेको छ। सरले अहिले सरस्वती हेर्दाखेरि हाम्रो शिक्षा अहिले साधारण स्कुलहरूदेखि लिएर सबै प्रोग्रेसिभ भनेको स्कुल अथवा सबैलाई सम्मिश्रण गरेर हेर्दाखेरि अहिलेका हाम्रा जनशक्तिलाई हामीले जुन खालको शिक्षा दिइरहेको छ, जुन खालको करिकुलमबाट हामीले शिक्षा दिइरहेको छ, जुनबाट चाहिँ परीक्षाको प्रणाली विकास गरिराखेको छौँ, त्यसबाट अगाडि बढिरहेको छौँ, त्यो सबैले हेर्दाखेरि हामी एउटा सही बाटोमा हामीले जनशक्ति उत्पादन गर्न गइराखेका छौँ भन्ने जस्तो लाग्छ। समग्रतालाई हेर्दाखेरि यसका इम्प्रुभमेन्ट चाहिँ चाहिएको छ, त्यो अघि हजुरले भनिभएको छ भने ग्रेड वानमा चाहिँ इन्टिग्रेटेडको करिकुलम चाहिँ आएको छ, किन पहिलाको ठिक हो भनेदेखिलाई त्यसमै हामी सन्तुष्ट भएर बस्नुहुन्थ्यो होइन, तर पनि अहिले त्यो भएको छैन, त्यस कारणले इन्टिग्रेटेड आइरहेको छ। अब अहिले हेर्दाखेरि मलाई जस्तो लाग्छ भनेदेखि टिचर्सहरू प्रडक्सन्सहरू नि एउटा भाग हो नि, शिक्षाको त एउटा भाग हो, जस्तो अब बिएड गर्दा एमएड गर्दाखेरि पनि अब यो के अरे आइसिटी बेस्ड लर्निङहरू भनेर भन्यो, त्यसमा त्यो सम्बन्धी कुनै पनि मैले देखेँ छैन। मैले बिएड गरेँ, बिएड गर्दाखेरि शिक्षकले कसरी लेसन प्लान गर्ने, कक्षामा गएर कसरी मोटिभेट गर्ने, कसरी चाहिँ उनीहरूलाई गर्ने, एसेसमेन्ट गर्ने भन्ने कुराहरूमा छ भनेदेखिलाई आइसिटी बेस्ड लर्निङको मतलब त्यो त्यो कुराहरूलाई कसरी समेट्छ, त्यसलाई कसरी हामीले एक्जिक्युट गर्ने भन्ने कुराहरूमा चाहिँ कमी कमजोरी आइसिटी बेस्ड लर्निङ हो एक्ज्याक्ट अहिले किनभनेदेखिलाई प्रविधिमा यति साह्रो उन्नति गरिसकेका छन् भनेदेखिलाई अब डिजिटल वर्ल्डको आइरहेको छ, आउने दिनहरूमा अझै यो अझै चरम भएर जाने कुरा मलाई मैले देखिरहेको छु। अनि यसमा चाहिँ अब त्यसमा नै कम भयो भनेदेखिलाई डिजिटल उसमा के भन्छ नलेज अर्थात् त्यसको स्किल्समा नै कम भयो भनेदेखिलाई हामी त पछि पर्ने भयो, हाम्रो विद्यार्थीहरू नै बढी डिजिटल भइसक्यो, डिजिटल खोजिराखेको भएर डिजिटल झन् चाहिन्छ होला है। अब यो त एजले पनि गर्दै रहेछन्, तिनीहरू त्यो एजको टिन एज एजको बच्चाहरू चाहिँ बढी जस्तो डिजिटलमा नै उनीहरू गर्छन्। अब सबै कुराहरू डिजिटल हुन्छ, अब यहाँनिर आदि अरू क्यामेरादेखि लिएर प्रविधिहरू हेर्नुहोस् न कति कुरो प्रकारको छन्, अब त्यो प्रविधिहरूसँग चाहिँ हामी आफूले आत्मसात गरेर अगाडि बढ्ने हो भनेदेखिलाई त यो त अवश्य नै चाहिने कुरा हुन्छ। सर अन्त्यमा इम्पेरियल ओल्ड स्कुल यसो हेऱ्यो भने ठुलो लगानीमा खोलेको देखिन्छ हजुर सरको स्कुलसँग, म अलिकति त्यहाँ जोड्न खोजेँ, ठुलो लगानीमा खोल्न देखिन्छ खोलेको देखिन्छ,
यो भित्र विद्यार्थी प्रवेश गरिसकेपछि जस्तै अहिले मैले फीको महँगो फी पनि कुरा गरेँ नि, त्यो महँगो फी र इन्फ्रास्ट्रक्चरसँग दुईवटा जोडेर चाहिँ हामीले भोलि विद्यार्थीलाई चाहिँ त्यसबाट चाहिँ यो महँगो फी चाहिँ विशेष गरी फेसिलिटी दिनलाई हो भनेर चाहिँ हामीले कसरी चाहिँ विश्वास गर्न सक्छौँ? अब मैले अघि नै हजुरलाई एउटा साधारण उदाहरण मैले खानाको उदाहरण दिएको थिएँ होइन, खानाको उदाहरणमा पनि गर्दाखेरि त्यत्रो हामीले इन्भेस्ट गरेर गरेको छौँ। अब क्लासरुम्सहरू हेर्नुहुन्छ भनेदेखिलाई आफूले कुनै दिन इम्पेरियल वर्ल्ड स्कुलमा हजुरलाई म निमन्त्रणा गर्न चाहन्छु होइन, त्यहाँनिर चाहिँ स्ट्यान्डर्ड साइजको छ, स्ट्यान्डर्ड साइजको क्लासेसहरू छ, त्यो क्लास अल द क्लासेस आर इक्विप्ड विथ द एसेन्सियल्स है, मोस्ट अफ द एसेन्सियल्स रिक्वायर्ड फर द टिचिङ एन्ड लर्निङ एक्टिभिटिजको लागि हो। जस्तो प्रोजेक्टर त्यहाँनिर हुन्छ भने, स्क्रिन त्यहाँनिर हुन्छ भनेदेखिलाई, कम्प्युटरहरू, स्पिकर्स हुन्छ, कर्नर लाइब्रेरिजहरू हुन्छ, डेस्क एन्ड बेन्च, कार्पेट एन्ड फ्यान, एभ्रिथिङ त्यहाँनिर सोफिस्टिकेटेड हुन्छ। अब त्यो कुराहरूलाई हामीले मेन्टेन गर्नको लागि त चाहिने नै कुरा हो है। अनि करिकुलमको लागि चाहिँ त्यो आइपिसी भन्छ, आइपिसीको उनीहरूको रोयल्टिजहरू तिर्छ भन्ने पनि भन्छ, त्यो करिकुलमहरू किन्नलाई पनि हामीलाई धेरै हुन्छ। त्यो बाहेक अब आइपिसीको एउटा कुरा भनिदिउँ, उनीहरू चाहिँ फिल्ड वर्क एजुकेसन्स भन्ने एउटा संस्था रहेछ कि उसमा पहिला इङ्ल्यान्डमा, अब उनीहरूले चाहिँ के दिएको छ भनेदेखिलाई अब हिस्ट्री, जियोग्राफी, मतलब साइन्स, ल्याङ्ग्वेज आर्टहरूलाई चाहिँ उसलाई चाहिँ कन्फाइन्ड एउटा चार कोठाभित्र मात्रै पढाएर भएन, अब यो कुराहरूलाई चाहिँ पढाउनलाई बाहिर लगेर एक्चुअली हामीले फिल्ड वर्कमा गएर चाहिँ काम गर्नुपर्छ र लर्निङ बाई डुइङको भन्ने अघि भने त्यही कुरालाई चाहिँ प्रायोरिटी दिएको छ। त्यस कारणले सानो सानो कुरा र त्यो उनीहरूले टास्कहरू बनाएको रहेछन् र त्यो टास्कहरू चाहिँ उनीहरूले मतलब विद्यार्थी विद्यालयलाई मतलब बाँडिदिए र त्यो पनि त्यो धेरै पपुलर भयो र त्यो टास्कहरू गरेपछि चाहिँ विद्यार्थीहरूको लर्निङमा धेरै सुधार आएको देखेको कारणले गर्दा चाहिँ त्यो करिकुलममा परिवर्तन भएको। अब यो करिकुलम हुँदाखेरि चाहिँ घरिघरि महिनामा नभनेको नि दुईपल्ट तिनपल्टसम्म पनि फिल्ड वर्कमा एजुकेसन्समा चाहिँ फिल्ड वर्कमा जानुपर्ने हुन्छ, जाने त्यहाँनिर काम गर्ने, रिसर्च गर्ने, अब्जर्भ गर्ने र त्यहाँनिर सर्वे गरेर आउने कामहरू चाहिँ हुन्छ। अब यो कुराहरू घरिघरि गर्न त खर्च धेरै छन्, अनि यसमा चाहिँ अरू टिचिङ मेटेरियल्सहरूदेखि लिएर विद्यार्थीहरूले युज गर्ने बुक्स एन्ड खर्च आम्दानीको त्यो छ। हुन्छ सर, कार्यक्रममा समय दिनुभयो, विचार राख्नुभयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद। I'm very much delighted to be in your show, Suresh ji, and then I would like to extend my sincere thanks to you and to the whole team. अब मलाई आएर यहाँनिर मेरो विचार राख्ने हजुरले मलाई मौका दिनुभयो र आज मैले के पनि लर्न गरेँ भनेदेखिलाई प्रोग्रेसिभ लर्निङहरूको बारेमा चाहिँ मुख्य मुद्दाहरू चाहिँ के रहेछन् भन्ने कुराहरू हजुरको मार्फतबाट पनि जानुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। हुन्छ सर, उहाँ हुनुहुन्थ्यो इम्पेरियल ओल्ड स्कुलका प्रिन्सिपल सुमन लामा। यो सँगै आजको कार्यक्रम एडियो 360 यहीँ समापन हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।